एउटा दर्ता भएकै भरमा चाहिँ होइन यिनीहरू यति उम्लिन्छन् कि अर्काको जिन्दगी नै अर्काको त्यो सामाजिक रूपमा यति बदनाम गरिदिन्छन् कि मान्छे डिप्रेसनको शिकार भयो मर्न बाध्य बनाउँछन् यिनीहरूले अर्काको ए उनीहरूको मतलबै हुँदैन कि अर्काको चरित्र हत्या गरिदिनु पाए भ्युज पनि आयो काउन्सिलमा दर्ता छ भन्दैमा उनीहरूले अर्काको जिन्दगी अस्ति पनि मैले भने एउटा पत्रकार भएर अर्काको जिन्दगी बर्बाद पार्छ अर्कालाई चाहिँ होइन बार्गेनिङ गर्ने विभिन्न तरिकाले गिराउन खोज्छ भने त्यो के को पत्रकार क्या पत्रकार भएर सही सत्य पत्रकारिता आफ्नो पत्रकारिताको नम्सभित्र रहेर गर्छ भने पो पत्रकारिता नभए अर्काको आफ्नो इगोस नलाई चाहिँ कुन जुनसुकै हदमा पनि पुग्ने अनि बार्गेनिङ गर्ने अर्काको मान मर्दन हानि गर्ने यस्ता के को पत्रकार यसमा चाहिँ ध्यान दिनु नै पर्छ प्रेस काउन्सिलले तिहार भनेको एकदमै रमाइलो हुन्छ कि मनै अर्कै हुन्छ नि यहाँ थुङ्गे यसरी फुल फुलेको देख्दा अनि र सडकमा नै अरू बेला अन्धकार हुन्छ तर तिहारको बेलामा कति रमाइलो हुन्छ बाहिर हिँड्नलाई होइन झिलिमिली फुल त्यो बत्तीहरू डेकोरेसन नै अर्कै हुन्छ त्यसले गर्दा मन नै अर्कै बनाइदिन्छ क्या हरिसर त्यो कारणले अनि सेलरोटीका देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि दसोबिन फ्रेममा हुनुहुन्छ कलाकार संचारकर्मी सबता भट्टराई ब्याकग्राउन्डमा थुङ्गे फुल देखिएको छ तिहारकै समयमा छौँ हामी तिहारकै सङ्गारमा छौँ सबैताजीले तिहार कसरी मनाउँदै हुनुहुन्छ अथवा तिहारमा के के छ कार्यक्रम यी पनि म सोध्न चाहन्छु भने अहिले तिहारकै मुखमा कोही भाइटिका बेला जेलमा पुगेका छन् उम्लेपछि पोखिन्छ भन्छन् नेपाली उखान अहिले एकजना युट्युबर उम्लेका थिए थे, उम्लेका थिए भगभकी उम्लेका थिए उम्ले एकदम कसैका चाहिँ चरित्र हत्या गर्नेसम्म उनले केही बागी राखेनन। चाहिँ उनी चाहे तारबराल ब्राल हुन् चाहे महेश बसेत हुन् चाहे हिजो काजुकाण्ड होस् योतल्दै जाँदाखेरि उनले सायद दाम पनि कमाएछन् होला अहमता भयो उनीसँग अहमता भयो दाम कमाइसके पछाडि यस्ता त के हो र भन्ने खालको चाहिँ भइरहेको थियो र हामीले धेरै अगाडिदेखि चाहिँ केही युट्युबरहरूलाई हामीले दबाब पनि दिइरहेका थियौँ र प्रेस काउन्सिलको ध्यान आकर्षण पनि सायद भएको हुनसक्छ र यतिखेर उनी हिजो भर्खर मात्र पक्राउ परेका छन् उनी हुन् मनोज मानव ती मनोज मानव मात्र होइन यहाँ थुप्रै मनोज मानवहरू छन् यी थुप्रै मनोज मानवहरूको खरुत भोलि आउनेछ र यिनीहरू पनि भोलि त्यो छिँडीमा पुग्नेछन् त्यो चिसो छिँडीमा पुग्नेछन् भन्ने हामी एकदम कामना पनि गर्न चाहन्छौँ शब्दजी तिहार आउँदैछ भन्दाखेरि के छ तिहारमा कार्यक्रम अब तिहारमा त कार्यक्रम के हुन्छ तर तिहार चाहिँ एकदमै रमाइलो लाग्छ होइन एउटा त वातावरण एकदम रमाइलो हुन्छ होइन यहाँ चाहिँ सेलरोटीका बाहनादेखि लिएर थुङ्गे फुल होइन अनि झिलिमिली एकदमै बेलुकाको समय चाहिँ एकदमै रमाइलो हुन्छ कि त्यो काठमाडौँ एरिया चाहिँ एकदमै रमाइलो लाग्छ चा मलाई चाहिँ दसैँभन्दा पनि अरू चाडबाडभन्दा पनि धेरै नै रमाइलो चाहिँ तिहार लाग्छ चा होइन त्यहाँ चाहिँ अब देउसी भैलो हुन्छ मौलिक कार्यक्रम होइन त्यस्तै ते हुन्छ त्यही भएर मलाई चाहिँ तिहार एकदम मनपर्छ हरि सर किन मासु माछा नखाने भएर त्यो दसैँ मन परेन अब तिहारमा माछा मासु नखाने भएर पनि हो तर त्यो भन् मात्र नभएर मासु माछा मात्र नभएर कि तिहार भनेको त एकदमै रमाइलो हुन्छ कि मनै अर्कै हुन्छ नि यहाँ थुङ्गे यसरी फुल फुलेको देख्दा अनि र सडकमा नि अरू बेला अन्धकार हुन्छ तर तिहारको बेलामा कति रमाइलो हुन्छ बाहिर हिँड्नलाई होइन झिलिमिली फुल त्यो बत्तीहरू डेकोरेसन नै अर्कै हुन्छ त्यसले गर्दा मन नै अर्कै बनाइदिन्छ क्या हरिसर त्यो कारणले अनि सेलरोटीका बाहनाहरूदेखि लिएर होइन धेरै कुराले गर्दा प्राय मान्छेलाई दसैँभन्दा तिहार नै मनपर्छ जस्तो लाग्छ मलाई मौसमको आधारले पनि यो हुन्छ नि रमाइलोको आधारले पनि त्यो लाग्छ मलाई चाहिँ है हजुर विशेष गरी त्यहाँ नै रमाइलो हुन्छ हजुर पछि अब कुरा यता उठाइहाले छौँ हामीले जस्तो नाम नलिउ नलिउँ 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 भन्दा पनि बाध्य भएर हामी नाम नाम लिनु तयार भएका छौँ यतिखेर चाहिँ युट्युबर मनोज मानव चाहिँ हिजो भर्खर मात्र पक्राउ परेका छन् उनलाई साइबर ब्युरोले पक्राउ गरेको छ अनुसन्धानको लागि चाहिँ लगेको छ होइन उनले चाहिँ एउटा उनीमाथि उनी चाहिँ चाहिँ महिलाको चरित्र हत्या गरी भन्ने खालको एउटा आरोप लागेका छन् जस्तो अब यो मनोज मानव मात्रै हुन् धेरै मनोज मानव छैनन् र एकदमै हरे सर मैले त अस्ति पनि भनेको थिएँ होइन जुन चाहिँ तारा बरालको कुरा आउँदाखेरि पनि मैले भनेको थिएँ कि होइन अर्काको चाहिँ आफ्नो दस हाँडी कर्तुत लुकाएर अर्काको चाहिँ अर्कालाई मान मर्दन यति हानि गर्छन् कि समाजमा बाँच्न पनि लायक नछुन्ने यो युट्युबहरू होइन एउटा दर्ता भएकै भरमा चाहिँ होइन यिनीहरू यति उम्लिन्छन् कि अर्काको जिन्दगी नै अर्काको त्यो सामाजिक रूपमा यति बदनाम गरिदिन्छन् कि मान्छे डिप्रेसनको शिकार भएर मर्न बाध्य बनाउँछन् यिनीहरूले अर्काको ए उनीहरू मतलबै हुँदैन कि अर्काको चरित्र हत्या गरिदिनु पाए भ्युज पनि आयो त्यसमा बार्गेनिङ गरेर पैसा पनि कमाउन पाइयो यतिसम्मको खेल खेल्छन् यो युट्युब ए ग्याङहरू भनौँ न सबैजनालाई भन्न मिल्दैन हरेछ कतिपयले राम्रै काम पनि गरेका होला नि तर प्रायः क्या यो हो भनेर हिँड्नु हुन्छ नि हो नै भन्छन् एउटा हजुर तिलाई सिद्ध्याउन पर्यो भने यति त्यो बगाल हुन्छ त्यो बगालले यस्तो यस्तो फन्डा ल्याउँछ कसरी सिद्धौँ कसरी मासौँ भनेर लागि परे हुन्छ अनि कमेन्ट पनि उनीहरूकै गर्छन् मैले भनिहालेँ हेर्छन् कतिवटा फेक आइडी हुन्छ त्योबाट हर्ै एउटा भिडियो हाल्न पाएको छैन आफैले कमेन्ट गर्ने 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 अनि मान्छेलाई के पर्छ यो मान्छे साँच्ची नै नेगेटिभ नै हो भनेर अनि अरू रियल जनताले पनि नेगेटिभ कमेन्ट गर्न थाल्छन् अनि त्यो कारणले गर्दा समाजमा यति नराम्रो बदनाम गर्ने कि मुखै देखाउन होइन नहुने गरी आफ्नो हत्या गर्न शुद्ध बाध्य बनाउँछ नि यी युट्युबेहरूलाई मलाई त्यही भएर हरिसर एकदमै रिस उठ्छ क्या इरिटेट लाग्छ युट्युबेको काण्ड र युट्युब भनेपछि एकदमै इरिटेट लाग्छ अर्काको पर्सनल मैले अस्ति पनि भनेको थिएँ हरिश्य अर्काको निजी जिन्दगीभित्र घुसिएर अर्काले के गर्दैछ कहाँ खाँदैछ होइन कोसँग बस्दैछ के गर्दैछ के गर्यो त्यो ल्याउने तिनीहरूको अधिकार होइन नि होइन यदि भनौँ न यस्तो कुनै क्षेत्रमा कसैले भ्रष्टाचार गर्यो भने केही गर्यो भने सरकारी अफिसतिर जा गएका छन् कतिपय पत्रकारहरू त होइन भनौँ न एउटा पत्रकारहरू त कतिपय त त्यस्तामा त्यो रेड हान्न गएको छन् सक्छौँ भने त्यस्तो गर न पत्रकारित निभाउँछौ भने कतिपय होइन जायज ठाउँमा गएर चाहिँ आफ्नो पत्रकारिता देखाऊ अनि त्योपछि मात्र सबैले वा वा भन्छन् लोग्नी स्वाहानीको काण्ड ल्याएको छ कसले कति अलिकति मान्छेले हाइट बनाउनु हुँदैन होइन अलिकति फलेको चाहिँ रुख भनेपछि देख्ने हुँदैन त्यो ढुङ्गा हानेर कसरी झारेर त्यो रुखै काट्न समेत पछाडि पर्दैन नि त भइहाल्छ रुखै काट्ने हरिसारा अनि त्यो गर्ने अर्कालाई मर्न बाध्य बनाउने अर्कालाई त्यो छिछि र दुर बनाएर उनीहरूलाई फाइदा के हुन्छ भन्दाखेरि अब त्यो सुनिहाल्नु अडियो कल तपाईँले मलाई भेट्या भए हुन्थ्यो भने जस्तै बार्गेनिङ भयो यदि पैसा पेल्न सक्यो भने भिडियो डिलिट हुने नभए अर्काको इज्जत लिलाम गरिदिने सक सकियो अनि नाम सर्च गर्दा नि खालि त्यही नराम्रा काण्ड आउँछन् मान्छेको नजरमा नि यिनीहरू यस्तो व्यक्ति भन्ने बनाइदिने अर्कालाई मर्न नै बाध्य बनाउने चाहिँ यो युट्युबिरो को हो यिनीहरूलाई चाहिँ एउटा यो मनोज मानव मात्र होइन कि यो गिरोलाई नै पक्राउ गर्नुपर्छ जसले चाहिँ अर्काको निजी जिन्दगीमा घुसेर तिनीहरूलाई चाहिँ कसले अधिकार दिन्छ अर्काको निजी जिन्दगीभित्र घुसेर चाहिँ अर्काको मान मर्दन होइन मान मर्दन त्यो हनन पुराएर चाहिँ समाजमा बाँच्नै लायक नछोड्नलाई यिनीहरू चाहिँ को हो यिनीहरू चाहिँ दुधले धोका माध्ये र होइन जतिखेर पनि उनीहरूको दस जोगा काण्ड हुन्छ उनीहरूलाई त कसैले चिन्दैन अनि चिनेका व्यक्तिहरूलाई एउटा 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 गरी तिनीहरूले बिगारिदिए चाहिँ के हुन्छ नि तिमीहरूको मलाई चाहिँ एकदमै अचम्म लाग्छ हरि सर सार, प्रेस काउन्सिलको पनि ध्यान गएको थिएन तर अहिलेको पटक जे गर्यो राम्रो गर्यो यो मनोज मानव मात्र होइन अरू पनि अरू पनि यस्ता स्याउ स्याउदी अर्काको निजी जिन्दगीभित्र घुसेर अर्कालाई सिद्ध्याउन लाग्ने बार्गेनिङ गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा पर ल्याउनै पर्छ हरि सर म चाहिँ यो भन्न चाहन्छु जस्तो हिजोको दिनमा मनोज मानव मात्र होइन होइन बरु मनोज मानवले त्यतिखेर चाहिँ हाम्रा केही समाचारहरू ल्याएको देखिएन होइन र तर हाम्रो पछाडि हात धोएर लाग्ने केही अभियन्ताहरू र चाहिँ केही युट्युबहरूको हामीले त्यस्ता धेरै तथ्यहरू प्रमाणहरू भेटेका थियौँ जस्तै अभियन्ताको पनि हामीले सुन्यौँ होइन जस्तो नक्कली सभासदेखि लिएर गरिमा विकास ब्याङ्कलाई पनि ठगेकोदेखि लिएर होइन विभिन्न खा काण्ड होइन चाहिँ एउटा युवती रोइरहेको चाहिँ मलाई बलात्कारको चाहिँ मलाई बलात्कार होटलमा बलात्कार गऱ्यो भन्ने खालका पनि त्यो पनि देखिएको थियो होइन अब अरू अर्को पनि देखिएको थियो कोही भद्रकालीमा गऱ्यो नक्कली बिहे गरेर चाहिँ उ गर्ने चाहिँ त्यस्ता खालका चाहिँ अभियन्ताहरू पनि हाम्रो पछाडि लाएर एकदम फाइलै बोकेर टेकु परिसरमा मैले भेनबाट मैले भित्रबाट मैले देखिरहेको थिएँ र युट्युबरहरूको पनि झन् सत्य नै हामीले तथ्य नै फेला पाएको थियौँ त्यति बेला यिनीहरूलाई चाहिँ गरौँ न कारवाही भनेर भन्दाखेरि त चाहिँ हुन्न भयो चाहिँ नगरौँ भनेर तपाईँले भन्नुभयो सायद त्यति बेला कारवाही गरेको भए यिनीहरू पनि त चिसो श्रेणीमा पुगे यिनीहरू पनि त सबै सिक्थ्यो नि त होइन र हरि सर यस्तो हो कि अब कुकुरले त टोक्छ नि तर कुकुरलाई त आफूले टोक्दै हिँड्नु भएन नि त्यो कारणले गर्दाखेरि मैले होस् भए यिनीहरूको पछाडि यस्ताहरूको पछाडि लागेर हुँदैन भनेर मैले त्यति बेला अगाडि बढौँ भने हो हरि सर होइन तर अब भनौँ न बिस्तारै अत्याचार अति गरेर अत्याचार भएपछि बिस्तारै पालो त आइहाल्छ नि ढिलो चाँडो हो हरि सर पालो त आउँछ पालो आउँछ सबैको पालो आउँछ हामीले पर्दैन हजुर खोदल् पर्दैन हरि सर ढिलो चाँडो सबैको एक एक गरी आउँछ होइन अब देखाउने त माथि छँदैछ नि त कति दुःख दिएका थिए कति पीडा दिएका थिए कस्तो बनाएका थिए भन्ने कुरा त भगवानले देखिरहेको छ नि त त्यो कारणले गर्दा पालो त बिस्तारै आउँछ किनभने पृथ्वी त पक्कै पनि गोलो छ हरि सर अब दुध चोर्न पल्केको बिरालोले दुध चोरेकै हुन्छ होइन दुध नचोरी भन्नै सक्दैन होइन भनेपछि यस्ता फेरि अर्का अर्का थुप्रै मनोमानवहरू आउँदैछन् आउँदैछन् आउँछन् हरि सर पक्कै पनि आउँछ अत्याचार भयो भने हामीले प्रेस काउन्सिलमा पनि भनेको थियौँ त्यति बेला पनि हस हस भनेर होइन प्रेस काउन्सिलले पनि त्यति बेला अब दर्ता भएका मिडिया भनेर अलिकति उ गरेका थियो होइन अब चाहिँ ध्यान प्रेस, प्रेस बार। बार। कुरा हामी जाओस्ता जस्तो यो दर्ता भएकै अहमतामा होइन दर्ता भएको चाहिँ एउटा चाहिँ एउटा फाइदा उठाएर होइन दर्ता एउटा नम्बर लिएर त्यो फाइदा उठाएर यिनीहरूले कुनै पनि समाजलाई उत्कृष्ट काम गरेको देखिन्न जो कि केही गिरोहहरू छ केही गिरोहहरू छन् जसको लोक निश्वास देखि लिएर विभिन्न अर्काको चरित्र पछाडि लाग्दै हिँड्ने होइन मान्छेकै क्यामराको अगाडि मान्छे मुख हान्न लाउने झगडा गर्न लाउने कुस्ती खेल्न लाउने यस्ता युट्युबीहरू जो दर्ता छ भनेर त्यो प्रेस काउन्सिलले यस्ता कुराहरूलाई चाहिँ निगरानीमा राख्न पर्छ कि पर्दैन प्रेस काउन्सिलले हरि म म त एकदमै त्यो भन्दैछु होइन अब प्रेस काउन्सिलमा दर्ता छ भन्दैमा उनीहरूले अर्काको जिन्दगी अस्ति पनि मैले भने एउटा पत्रकार भएर अर्काको जिन्दगी बर्बाद पार्छ चा, अर्कालाई चाहिँ होइन बार्गेनिङ गर्ने विभिन्न तरिकाले गिराउन खोज्छ भने त्यो के को पत्रकार क्या पत्रकार भएर सही सत्य पत्रकारिता आफ्नो पत्रकारिताको नम्सभित्र रहेर गर्छ भने पो पत्रकारिता नभए अर्काको आफ्नो इगोस नलाई चाहिँ कुन जुनसुकै हदमा पनि पुग्ने अनि बार्गेनिङ गर्ने अर्काको मान मर्दन हानि गर्ने यस्ता के पत्रकार यसमा चाहिँ ध्यान दिनु नै पर्छ प्रेस काउन्सिलले आज मनोज मार्न पक्रो त्यसै गरी अरूको पनि पालो आउनु नै पर्छ म भन्न चाहन्छु विगतका दिनहरूमा पनि कसैले कतिवटा कर्तुत गरेका थिए तिनीहरूको पनि आउनुपर्छ फाइल खोलिनुपर्छ प्रेस काउन्सिलले नै उल्टै कारबाही गर्न लाउनुपर्छ यस्ताहरूलाई किनभने यिनीहरूको कारणले मान्छेहरू झुन्नेर मर्न सुसाइड गर्न शुद्ध बाध्य बनाउँछन् यिनीहरूले त्यो यो रोड नरोकिने हो भने यिनीहरूले मान्छे मारेर छाड्छन् कतिजना मान्छे मार्छन् यिनीहरू युट्युबर होइन कि मान्छे मार्ने हत्यारा हुन्छ नि अब अब भन

यदि हामी सक्षम थिएनौँ भनेदेखि हामी सत्य थिएनौँ भनेदेखि आज हामी यो उभिएर हामी यी कुराहरू चाहिँ बोल्न पनि सक्ने थिएनौँ र त्यो अवस्थामा यिनीहरूले पुर्याएका पनि थिए थुप्रै युट्युबर छन् माघी छन् हाम्रो नोटमा छन् लिस्टमा छन् यिनीहरूका पनि दिन आउने छन् यसका यस किसिमले मनोज आज मनोज मार्न मात्र होइन थुप्रै यस्ता खालका चाहिँ अर्काको चरित्र हत्या गर्ने अर्कालाई मर्न बाध्य बनाउने यस किसिमका युट्युबरहरूलाई भोलिका दिनमा प्रशासनले पनि निगरानीमा राखोस् र प्रेस काउन्सिलले पनि यस्ताका केही दर्ता भएका छन् भनेदेखि ती दर्ता खारेज होस् भन्दै बिदा हुन चाहन्छु नमस्ते हस् नमस्कार